साइक्लोन अहिले अहिले दार्जिलिङमा क्षतिग्रस्त गर्यो, त्यसपछि हामी दार्जिलिङ प्रेस गिल्डको तर्फबाट पनि हामी के गरौँ भनेर सोचेका थियौँ। जस्तै अर्चना तामाङ सिनियर एडभाइजर मिनिस्ट्री अफ चाइल्ड एफेयर्स बङ्गलादेशमा हुनुहुन्छ, उहाँ दार्जिलिङकै हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई निकै सहयोग गरे र सल्लाह भयो कि हामी के गर्नुपर्ने। त्यसरी हामीले सोच्यौँ कि सायद हामीले लुगाहरू बटुलेर या के हुन्छ कस्तो प्रकारले हामीले के सहयोग गर्न सक्छौँ भन्दाखेरि, हामी दार्जिलिङ प्रेस गिल्डका सदस्यहरू हामी एउटा मिटिङमा बसेर हामीले लास्टमा के निर्णय लियो भन्दाखेरि, हामीले कुनै एउटा कङ्क्रिट काम गरौँ भन्ने कुरा निक्लिँदाखेरि चाहिँ हामीले सबैले सोच्यौँ कि एउटा घर बनाउँ, जतिजनालाई जति हामी सक्छौँ घर बनाउनु लागि त्यतिवटा घर चाहिँ बनाऊ भनेर कुनै एउटा फिक्स टार्गेट नगरेर हामीले काम सुरुवात गऱ्यौँ। आँट चाहिँ कहाँबाट आयो भन्दाखेरि हामीले चाल पायौँ कि इन्दिरा आवास योजनाबाट चाहिँ 25,000-30,000 एउटा घर बनिन्छ भनेर, हामीले त्यही ढाँचामा चाहिँ बनाउने भनेर परिकल्पना गरेपछि त्यस्तो प्रकारले नै हामीलाई आर्किटेक्टले हामीलाई सुझाव दियो कि जति सक्दो लोकल रिसोर्सेसहरू चलाएर त्यहाँ पाउने चिज ढुङ्गाहरू तीबाट किन्ने, बलुवाहरू तीबाट किन्ने र घर त्यहाँ घरको मान्छेलाई पनि अलिक सहयोग गर्नुपर्ने भनेर। तपाईँले बन्दोबस्त गर्नु पऱ्यो, बालुवा तपाईँले गर्नु पऱ्यो, काठ पत्ता पनि जोगाड गर्नु पऱ्यो, अनि अरू चाहिने सामानहरूलाई हामी अलिकति क्यास पैसा। र हामीले के गर्यौँ भने फेसबुकमा एउटा सानो हामीले लिङ्क बनायौँ र लिङ्क बनाएर हामीले संसारभरि नै प्रचार गऱ्यौँ कि यस्तो भएको छ, हाम्रोमा फुटेजेसहरू थियो, घरको पिक्चर्सहरू थियो, घरहरू ड्यामेज भएको, र त्यो सबै पठाउँदाखेरि एकदमै हामीलाई बेसी रेस्पोन्स भयो। मानिसहरूले 1,000, 2,000, 5,000, 10,000 गरेर, संस्थाहरूले 40-50,000 गरेर हामीले 2 महिनाभित्रमा हामीले अराउन्ड 3,78,000 जस्तो उठायौँ। धेरैजना दार्जिलिङकोले पनि सहयोग चाहिँ गरेकै छ हामीलाई, तर धेर जसो मानिसहरू चाहिँ तपाईँको युएसए, चेक रिपब्लिक, बेनिन, युके, दुबई, हङकङहरूबाट नै पैसा आयो हामीलाई। चाहिँ हाम्रो टार्गेट भयो कि हामी 10 घर चाहिँ जसरी भए पनि बनाइदिने। त्यसपछि हामीले आफ्नो प्रेस गिल्डकै साथीहरूमा एउटा फ्याक्ट फाइन्डिङ टिम जस्तो बनायौँ। परिवारहरू छ जसको सबै केही पनि नरहेको र उहाँहरूलाई साँच्ची नै सहयोग चाहिने को छ भनेर हामीले सर्टलिस्ट गरेपछि चाहिँ हामीले 10 घर जस्तो आइडेन्टिफाई गर्यौँ। त्यसपछि तपाईँहरूले त्यो रुम बढाउँदा नि भयो, अलिकति तपाईँको जमिन कम्ती छ त, जमिन कम्ती भएकोले गर्दाखेरि अब त्यस्तै पाराले बनाइराख्नु पऱ्यो। पछि जमिन वास्तवमा त पैसा अलिक ज्यादा पर्छ। हामी सिलगढी गयौँ, सिलगढीमा जाँदाखेरि पनि हामीले यो पहिल्यैदेखि नै भनेको थियौँ कि हामी यस्तो कार्य गर्दैछौँ भन्दाखेरि, उहाँ पनि सिआइआईको जो हेड हुनुहुन्छ, नर्थ बेङ्गल हेड लक्ष्मी लिम्बू कौशल, उहाँ दार्जिलिङकै हुनुहुन्छ, उहाँले हामीलाई निकै सहयोग गर्यो र उहाँले हामीलाई एकदमै बेसी डिस्काउन्ट दियो। मिन्स उहाँले आफ्नो इन्डस्ट्रिजको मेम्बर्सहरूलाई भनेर हामीलाई अराउन्ड 60-70,000 हामीलाई डिस्काउन्ट दिएर चाहिँ हामीले 5-6 ट्रक सामानहरू दियौँ।
लगाएर जाने सदस्य छ। उहाँहरूले चाहिँ खालि कुली काम गर्नुहुन्छ कि के गर्नु भन्नु फाल्टो काम। घर चाहिँ यहाँ तल थियो, अन्त घर चाहिँ अब राम्रै थियो मेरो घर पहिला चाहिँ, तर अब यो पहिरोले गर्दाखेरि चाहिँ अब यो खालको हालत हुनु पर्यो है। मैले च्यादर सिमेन्ट आदिउदी काठ इँटा दिनुभयो हगि, अरू सिमेन्ट छप्पर च्यादर अनि अर्को काँठी बोल्ट पनि दिनुभयो। पेन्ट पाएको छु, हजुर पाएको। विशेष यो 25-26 अप्रेलको जुन चाहिँ आइलायो, अब अलिकति केही शान्ति भइसकेपछि चाहिँ घरको अवस्थाहरू हेर्दाखेरि चाहिँ यहाँको 5 घर चाहिँ फुल्ली ड्यामेज भएको थियो, त्यो लगायत यो घर पनि एउटा हो। र यसमा के भयो भने कतिवटा घरहरूलाई चाहिँ अब गार्डनले पनि सहयोग पुर्याउने, त्यसले गर्दाखेरि उनीहरू अब अलिक ढुक्कै थियो। तर यहाँ चाहिँ उहाँहरूको चाहिँ कोही पनि थिएन, यो घर अब बनिन्छ कस्तो पाराले बनाउनु पर्ने भन्ने अब त्यो घरको मान्छेले सोच्नु पनि सकेन। उनीहरू एउटा कस्तो थियो भने कुनै गर्ने कर्तव्य विमूढ भइरहेको थियो, केही गर्नु नसक्ने अवस्थामा थियो। त्यस्तो बेलामा चाहिँ अब माथिबाट अलिकति हामीले तपाईँहरूको यो जुन चाहिँ एउटा संस्था छ भन्ने हामी चाल पायौँ, र हामीले माथिबाट गएर चाहिँ साथीहरू गएर हामीले तपाईँहरू सम्पर्क राखेर चाहिँ एउटा यस्तो यस्तो अवस्था छ घरको, त्यो घरलाई चाहिँ सहयोग पुऱ्याइदिनुपर्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूको जति पनि अब मेम्बर्सहरू हुनुहुन्थ्यो है संस्थाको, उहाँहरू आएर हेर्नुभयो। आएर सबै यो रिपोर्टहरू लगिसकेपछि चाहिँ यो घरको लागि चाहिँ एउटा हामी केही गरिदिन्छौँ भन्ने आश्वासन पाएपछि चाहिँ फेरि हामीले तपाईँहरूसँग सम्पर्क राख्दाखेरि चाहिँ यो घरको लागि चाहिँ लो सामानहरू राख्छ, तपाईँहरू आएर उठाउनु भन्नुभयो र माथि आइनक्स होइनबाट चाहिँ हामीले सामानहरू उठाएर ल्याउँ। ल्याइसकेपछि चाहिँ अब त्यसमा संस्थाले अब तपाईँहरूको संस्थाबाट हामीलाई मेकिङ चार्ज भयो, यो मेटेरियल्सहरू भयो, यो सबै कुरो पाएर चाहिँ एउटा एकदमै कोही नभएको बुढाबुढीको एउटा ठुलो उद्धार हुन सकेको छ है। सबसे पहिला चाहिँ यही घर बन्यो। हजुर, हामी त सबै खुसी भएको छौँ। अब यस्तो त फर्स्ट टाइम यहाँनिर, अब पहिला त भएको पनि थिएन, अब पहिलातिर के आएको पनि अब यति 100 पनि आउँथेन। अब यहाँ चाहिँ जति तपाईँहरूले माथि दिनुभयो त्यति नै पायौँ। अब बोक्ने मान्छे उनीहरूलाई खाजा धरेको पैसाहरू पायौँ, सबै भयो। अनि आमा 72 बाबा झन्डै 5 छ्या त 77 जस्तो होला बाबा। मैले यहाँबाट इँटा सिमेन्ट च्यादर अनि काँटी सराई बोट तपाईँ क्यास पैसा छ अहिले यिनै बस्दै छु म। काम त त्यही बारी खेती त विशेष कुरो विशेष
दिन त भनौँ 15 दिन जस्तो लाग्यो होला यो घर बनाउनु, यो घरटी बाहेक. र प्रब्लम त बिचमा अब कतिवटा विशेष यो हाम्रो कम्युनिकेसन चाहिँ अब के भयो भने थियो विशेष हेड रोडले गर्दा, र त्यसले गर्दा अलिकति भयो. र पनि जहाँसम्म चाहिँ अब कार्पेन्टर हामीहरू सबै घर भर भएर मिलायौँ, शैलेश भाइसँग सम्पर्क गर्दै पनि मिलायौँ. यो यहाँ कमसे कम 1.5 किलोमिटर जस्तो उकालो ठाडो हेड रोडद्वारा हजुर यो जुन चाहिँ यो भयो काम भयो यो यो चाहिँ चाहिँ हाम्रो गाउँमा चाहिँ युएनको गाउँमा चाहिँ फर्स्ट पहिलो हो. दार्जिलिङ प्रेस गिल्डकै मार्फत चाहिँ हामीलाई पनि एउटा सूचना प्राप्त भयो कि उहाँहरूले पनि केही आइला पीडितहरूको लागि केही कार्य गर्ने भनेर. त्यसको पछाडि चाहिँ त्यसपछि उहाँहरूको सम्पर्कमा बसेर चाहिँ यो दुइटा घरको लागि चाहिँ यो प्रकारले सामग्रीहरू आयो र यसरी काम सुरु गऱ्यौँ हामीले. र यो चाहिँ फेरि बिजनबारी ब्लक एकदमै बाहिर परेकोले गर्दा, ब्लक अफिसदेखिको एकदमै बाहिर परेको क्षेत्र भएकोले गर्दाखेरि चाहिँ यहाँ कहिले पनि त्यस्तो प्रकारको रिलिफको काम भएको थिएन.